नमस्कार स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आजबाट चाहिँ हामी फोरियर सिरिज पढ्छौँ र फोरियर सिरिज जान्नुभन्दा पहिला चाहिँ हामीले फङ्सन्सको बारेमा जान्नुपर्छ, जसमा हाम्रो फङ्सन्सको टाइपहरू छ पिरियोडिक फङ्सन, इभन फङ्सन, पिसवाइज, कन्टिन्युअस फङ्सन। यसको बारेमा चाहिँ जान्नुपर्छ फोरियर सिरिज जान्नुभन्दा पहिला। इभन र अड फङ्सनबाट रिलेटेड क्वेसन पनि दिन सकिन्छ फोरियर सिरिजमा र हामीले पिसवाइज कन्टिन्युअस फङ्सनबाट नि दिन सकिन्छ। सो यही कारणले गर्दा पहिला चाहिँ हामीले पिरियोडिक फङ्सन भनेको के हो त्यो पढ्छौँ, त्यसपछि इभन अड फङ्सन भनेको कस्तो फङ्सन हो त्यसको बारेमा पढ्छौँ, त्यसपछि हामी पिसवाइज कन्टिन्युअस फङ्सनको बारेमा पढ्छौँ, अनि त्यसपछि फोरियर सिरिज, त्यसपछि हामी फोरियर सिरिजमा रिलेटेड न्युमेरिकल पोर्सन लेख्छौँ। पहिला पिरियोडिक फङ्सन भनेको चाहिँ के हो भन्दाखेरिमा अ फङ्सन एफएक्स इज सेड टु बी पिरियोडिक फङ्सन विथ पिरियड टी ग्रेटर देन 0 इफ द डोमेन अफ द फङ्सन contains x plus t whenever it contains x such that fx plus t is equal to fx for all values of x. The smallest value of period t is called fundamental period. Example छ हाम्रो sin x cos x are periodic function with period अथवा fundamental period 2π। अब यो भनेको चाहिँ के हो भन्दाखेरिमा हामीले पिरियोडिक मोसन भनेको पढेका थियौँ। पिरियोडिक मोसन भनेको जस्तै यो सन छ भने हाम्रो प्लानेटरी मोसन चाहिँ एउटा पिरियोडिक मोसन हो। यो अर्थ छ भने यहाँ चाहिँ y इज इक्वल टु फङ्सन अफ टीमा हामीले कुनै फङ्सन डिफाइन गरिएको छ नि, यो पोइन्ट चाहिँ हाम्रो कुनै टाइम टीमा छ भने यो चाहिँ फेरि पोइन्ट, यही पोइन्ट चाहिँ कति बेला आउँछ भन्दा t + 365 मा चाहिँ यही पोइन्ट आउँछ। मतलब यस्तो टाइपको मोसन जुन चाहिँ सर्टेन टाइमपछि अथवा सर्टेन लिमिटपछि आफ्नो मोसन रिपिट गर्छ भने त्यस्तो मोसनलाई चाहिँ हामीले के भन्छौँ, पिरियोडिक मोसन भन्छौँ। जस्तै यहाँ हेऱ्यो भने यो चाहिँ 1 इयर पछि फेरि आफ्नो मोसन रिपिट गर्छ, यस्तै गरी 2 इयर पछि यस्तै गरी रिपिट गर्छ। र यहाँबाट हेऱ्यो भने यो चाहिँ पिरियोडिक मोसन हुन्छ विथ पिरियड 365 डेज अथवा फन्डामेन्टल पिरियड 365 डेज भन्न सकिन्छ। जस्तै y इज इक्वल टु एफएक्स टाइपको फङ्सन छ, मतलब साइन एक्स लेख्न सकिन्छ। र यहाँबाट हेऱ्यो भने डोमेन भनेको चाहिँ हाम्रो के हुन्छ र रेन्ज भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा यसको लागि रेन्ज हुन्छ y अथवा फङ्सन अफ x चाहिँ यसको लागि रेन्ज हुन्छ र डोमेन भनेको चाहिँ x हुन्छ। अब यसमा चाहिँ के हुनु पऱ्यो भन्दा यसको डोमेनमा चाहिँ x र x प्लस t कन्टेन हुनु पऱ्यो। जस्तै यहाँ हेऱ्यो भने t र t + 365 कन्टेन गर्छ भने सच द्याट fx इज इक्वल टु हाम्रो के हुनुपर्छ, fx + t कन्डिसन सेटिस्फाइड हुनुपर्छ। र यस्तो टाइपको फङ्सनलाई चाहिँ हामीले के भन्छौँ, पिरियोडिक फङ्सन भन्छौँ। जस्तै साइन एक्समा हेऱ्यो भने के हुन्छ भन्दा साइन एक्सको कर्भ बनाउन सकिन्छ। साइन एक्सको कर्भ चाहिँ यस्तो टाइपको कर्भ बन्छ भने यो 0 हुने भयो, यो पाई, यो 2π, यो 3π, 4π, 5π, 6π हुँदै जान्छ। र यहाँबाट हेऱ्यो भने यो 0 देखि पाईसम्म जति छ, फेरि 2π देखि 4π सम्म पनि सेम भ्यालु नै रिपिट गर्छ र फेरि 4π देखि 6π सँग यसले फेरि आफ्नो भ्यालु रिपिट गर्छ। यस्तो टाइपको फङ्सनलाई चाहिँ हामीले पिरियोडिक फङ्सन भन्छौँ। र यहाँबाट हेऱ्यो भने साइन एक्स चाहिँ के हो, पिरियोडिक फङ्सन हो विथ पिरियड साइन एक्स + 2π। यो चाहिँ फर अल भ्यालुज एक्स फर अल भ्यालुज अफ एक्सको लागि यो सेटिस्फाइड हुन्छ नि। यस्तो टाइपको फङ्सनलाई हामीले के भन्छौँ, पिरियोडिक फङ्सन भनेर भनिन्छ। अब यसपछि टपिक छ हाम्रो इभन फङ्सन अड फङ्सन। इभन फङ्सन भनेको चाहिँ कस्तो भन्दा अ फङ्सन एफएक्स इज सेड टु बी इभन फङ्सन अन द डोमेन डी इफ एक्स बिलोङ्स टु डी, नेगेटिभ एक्स बिलोङ्स टु डी सच द्याट एफएक्स इज इक्वल टु एफ अफ -x फर अल भ्यालुज अफ एक्स। एक्जाम्पल हो हाम्रो x² cos x sec x sin x * 10x चाहिँ हाम्रो के हो, यसको लागि एक्जाम्पल हो। अड फङ्सन भनेको चाहिँ के हो भन्दा अ फङ्सन एफएक्स इज सेड टु बी अड फङ्सन अन द डोमेन डी if x belongs to d and negative x belongs to d such that fx is equal to -f-x for all values of x. Example हो हाम्रो sin x x 10x अनि sin x into cos x 10x into sec x चाहिँ हाम्रो के हो, अड फङ्सन हो। यो भनेको चाहिँ के हो भन्दाखेरिमा जस्तै कुनै y इज इक्वल टु एफएक्स टाइपकै फङ्सन छ र यसको डोमेनमा चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दाखेरिमा रेन्ज y हुने भयो र डोमेनमा चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दा x र नेगेटिभ x कन्टेन हुनु पऱ्यो। र यहाँ कन्डिसन के हुनु पऱ्यो भन्दा fx भनेको x को ठाउँमा -x राख्दा कुनै चेन्ज आउँदैन भने यसलाई इभन फङ्सन भनिन्छ र x को ठाउँमा -x राख्दाखेरिमा अगाडि माइनस आउँछ भने यसलाई चाहिँ हामीले अड फङ्सन भन्छौँ। जस्तै यहाँ हेर्न सकिन्छ साइन एक्स चाहिँ हाम्रो के हो, साइन एक्स हेऱ्यो भने के हुन्छ, साइन एक्स को ठाउँमा चाहिँ साइन -x राख्यो भने हाम्रो के हुन्छ, यहाँ चाहिँ माइनस साइन एक्स आउँछ। मतलब यहाँ के भयो, फङ्सन अफ -x भनेको चाहिँ माइनस फङ्सन अफ x भयो। यस्तो टाइपको फङ्सनलाई चाहिँ हामीले अड फङ्सन भन्छौँ। जस्तै x² हेऱ्यो भने के हुन्छ, x² छ भने -x को स्क्वायर गऱ्यो भने यसलाई चाहिँ के हुन्छ, x² नै आउँछ। मतलब फङ्सन अफ -x भनेको के हुँदो रहेछ,
फंक्सन अफ एक्स हुँदो रहेछ। सोही कारणले गर्दा यसलाई चाहिँ इभन फंक्सन भनिन्छ। इभन फंक्सन भनेको कस्तो भन्दाखेरिमा एक्सको ठाउँमा माइनस एक्स राख्दा कुनै पनि भ्यालु चेन्ज हुँदैन, फंक्सनल भ्यालु चेन्ज हुँदैन भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, इभन फंक्सन भन्छौँ। यदि एक्सको ठाउँमा माइनस एक्स राख्दाखेरिमा अगाडि नेगेटिभ आयो भने त्यसलाई चाहिँ हामीले अड फंक्सन भन्छौँ। जस्तै e टु द पावर एक्सलाई हेऱ्यो भने यो नाइदर इभन नाइदर अड फंक्सन हो। यसमा एक्सको ठाउँमा माइनस एक्स राख्दाखेरिमा हाम्रो के हुन्छ, न त इभन फंक्सनमा डिफाइन गर्न सकिन्छ न त अड फंक्सनमा डिफाइन गर्न सकिन्छ। जस्तै कस एक्स हेऱ्यो भने हाम्रो के हो, इभन हो। इक्जाम्पल दिन सकिन्छ। इक्जाम्पल भनेको एक्स स्क्वायर इभन हो, कस एक्स इभन हो। कस एक्स इभन भएपछि सेक एक्स पनि इभन हुने भयो, यिनलाई इभन फंक्सन भनिन्छ। अड फंक्सन भनेको एक्स भयो, एक्स क्युब भयो, साइन एक्स भयो, टेन एक्स भयो, यिनी चाहिँ अड फंक्सन। र अझ एउटा रिप्रेजेन्टेसन टाइप हुन्छ। जस्तै इभन फंक्सनलाई चाहिँ हामीले प्लसले रिप्रेजेन्ट गर्छौँ र अड फंक्सनलाई चाहिँ नेगेटिभले रिप्रेजेन्ट गर्छौँ। जस्तै यहाँ एक्स इन्टु कस एक्स आयो भने यसलाई चाहिँ के हुन्छ, एक्स भनेको नेगेटिभ हुने भयो अड फंक्सनले गर्दा, र कस एक्स भनेको पोजिटिभ हुने भयो इभन फंक्सनले गर्दा। र यसको भ्यालु हुन्छ एक्स कस एक्स, र यो भनेको चाहिँ हाम्रो के हुन्छ, माइनस इन्टु पोजिटिभ गर्दा माइनस, मतलब यो चाहिँ के हो, एउटा अड फंक्सन आउँछ। यस्तै गरी हेर्न सकिन्छ। साइन एक्स इन्टु टेन एक्स छ भने हाम्रो के हुन्छ, यहाँबाट यो भनेको माइनस अड फंक्सन भयो, यो पनि माइनस अड फंक्सन, मतलब यसको रिजल्ट चाहिँ पोजिटिभ, मतलब यो चाहिँ इभन फंक्सन आउँछ। यसरी चाहिँ हामीले इभन अड फंक्सन छुट्याउन सक्छौँ। र इभन फंक्सन र अड फंक्सनलाई चाहिँ हामीले डिफाइनाइट इन्टिग्रलको रुलमा पढ्नु पर्थ्यो फर्स्ट इयरमा, जहाँ चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरिमा, जस्तै कुनै कन्डिसन छ माइनस ए टु ए एफएक्स डिएक्स छ भने यहाँ चाहिँ के हुन्छ भन्दा यो एउटा 0 हुनसक्छ, एउटा 0 टु ए एफएक्स डिएक्स हुनसक्छ। र यहाँ चाहिँ के हुन्छ, यो अड फंक्सन भयो भने हुन्छ, र यो चाहिँ इभन फंक्सन भयो भने यो कन्डिसन सेटिस्फाइड हुनुपर्छ। र इन्टिग्रेसन लिमिट चाहिँ के हुनुपर्छ, नेगेटिभ टु पोजिटिभ विथ सेम भ्यालु हुनुपर्छ। जस्तै यहाँ माइनस ए टु ए हुनु पऱ्यो, र एफएक्स डिएक्स छ भने यो एफएक्स अड छ भने 0 हुन्छ, एफएक्स इभन छ भने यो चाहिँ के हुन्छ, 0 टु ए एफएक्स डिएक्स हुन्छ। यसलाई चाहिँ हामीले हाफ रेन्ज फोरियर सिरिज, हाफ रेन्ज साइन सिरिज अथवा अड सिरिज, इभन सिरिजमा पढ्नुपर्ने हुन्छ, जुन चाहिँ मैले अलिक पछाडि डिस्कस गर्छु। यसपछि हाम्रो टपिक रहेको छ पिसवाइज कन्टिन्युअस फंक्सन। पिसवाइज कन्टिन्युअस फंक्सन भनेको के हो भन्दा, अ फंक्सन एफएक्स इज सेड टु बी पिसवाइज कन्टिन्युअस फंक्सन on the interval a to b if fx is continuous at a to b, then the interval ab can be divided into many finite subintervals such that fx is continuous at subinterval and discontinuous or jumped at end of the subinterval। यो भनेको चाहिँ एक्जाम्पलमै छ। जस्तै यो एक्स छ भने यो वाइ हुने भयो, र यो ओरिजिन हुने भयो। र यहाँबाट हेऱ्यो भने 0 टु 3 मा चाहिँ यसलाई हामीले के गर्नु छ, डिफाइन गर्नु छ। मतलब यो एफएक्स चाहिँ के छ, 0 टु 3 मा कन्टिन्युअस छ भनेर पहिला देखाउनु पर्यो, त्यसपछि पिसवाइज कन्टिन्युअस देखाउनु पर्यो। जस्तै यो 1 भयो, एक्स इज इक्वल टु यो एक्स इज इक्वल टु 2 भयो, र यो एक्स इज इक्वल टु 3 भयो भने यहाँ भ्यालु राख्यो भने के हुन्छ, एक्स इज इक्वल टु 0 टु 1 को लागि हाम्रो फंक्सन भ्यालु छ 0 छ, र एक्स इज इक्वल टु 1 टु 2 को लागि हाम्रो फंक्सनल भ्यालु छ 1 छ। यहाँ चाहिँ एक्स इज इक्वल वाइ इज इक्वल टु 1 लिन सकिन्छ, र 2 देखि 3 को लागि यो 0 छ। अब यहाँ के हेर्न सकिन्छ भन्दाखेरिमा, जस्तै यो 0 टु 3 मा चाहिँ यो फंक्सन कन्टिन्युअस छ। कन्टिन्युअस भनेको चाहिँ के हो भन्दाखेरिमा, बिचमा कतै जम्प नहोस्। जस्तै tan x हेऱ्यो भने tan x चाहिँ हाम्रो के हुन्छ भन्दा 0 टु पाई मा गऱ्यो भने यो डिस्कन्टिन्युअस आउँछ बिचमा, किन भन्दा tan पाई/2 भनेको चाहिँ इन्फिनिटी हुन्छ। यस्तो भ्यालु नहोस् जहाँ चाहिँ इन्फिनिटी अथवा इमेजिनरी भ्यालु आउँदैन नि, त्यस्तो टाइपको फंक्सनलाई चाहिँ हामीले कन्टिन्युअस फंक्सन भन्छौँ विथ गिभन इन्टरभल। अब यहाँ इन्टरभलमा हेऱ्यो भने 0 टु 3 मा चाहिँ यहाँ कुनै जम्प पनि आएको छैन, भ्यालु पनि आइसकेको छ, मतलब यो फंक्सन चाहिँ के छ, कन्टिन्युअस छ। अब यस्तै गरी यहाँबाट हेऱ्यो भने के छ भन्दाखेरिमा, द इन्टरभल क्यान बी डिभाइडेड इन्टु मेनी फाइनाइट सब इन्टरभल। जस्तै यहाँ चाहिँ हामीले के गर्यौँ, 0 टु 3 लाई चाहिँ 3 वटा सब इन्टरभलमा डिभाइड गर्यौँ। र यहाँ चाहिँ के छ भन्दा एफएक्स इज कन्टिन्युअस एट सब इन्टरभल। जस्तै सब इन्टरभलमा हेऱ्यो भने 0 देखि 1 मा कन्टिन्युअस छ, 1 टु 2 मा नि कन्टिन्युअस छ, र 2 टु 3 मा कन्टिन्युअस छ। यहाँबाट हेर्न सकिन्छ 0 टु 3 लाई चाहिँ हामीले के गर्यौँ भन्दा 0 टु 1 कोस्ट लेख्दा ध्यान दिनुपर्छ। जस्तै यहाँबाट लेख्यो भने 0 टु 1, 1 टु 2, 2 टु 3 गरेर गयो। यसलाई चाहिँ हामीले 3 वटा सब इन्टरभलमा डिभाइड गरियो भने, जस्तै 0 टु 1 मा यो कन्टिन्युअस छ, 1 टु 2 मा नि कन्टिन्युअस छ, र 2 टु 3 मा नि कन्टिन्युअस छ। तर यहाँ हेऱ्यो भने 1 मा र 2 मा चाहिँ के आएको छ, 81 जम्प आएको छ। मतलब यहाँ चाहिँ डिस्कन्टिन्युअस अथवा एफएक्स इज कन्टिन्युअस एट सब इन्टरभल एन्ड डिस्कन्टिन्युअस अर जम्प्ड एट द एन्ड अफ द सब इन्टरभल भनेको छ।
यहाँ चाहिँ के हुन्छ भन्दा x = 1 इन्ड अफ द सब इन्टरभलमा चाहिँ डिस्कन्टिन्युअस अथवा जम्प आएको छ भने यस्तो फङ्सनलाई चाहिँ हामीले के भन्छौँ पिसवाइज कन्टिन्युअस फङ्सन भन्छौँ। अब हामीले के बुझ्नु पर्यो भन्दा पहिला पिरियडिक फङ्सन भनेको के हो जान्नु पर्यो, इभन फङ्सन भनेको के हो अड फङ्सन, त्यसपछि हाम्रो पिसवाइज कन्टिन्युअस फङ्सन। अब चाहिँ हामी फोरियर सिरिजको बारेमा डिस्कस गर्नेछौँ, यसलाई चाहिँ नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अब हामी लागौँ फोरियर सिरिजतर्फ। फोरियर सिरिज भनेको चाहिँ के हो भन्दाखेरिमा द फोरियर सिरिज इज एन इन्फाइनाइट सिरिज रिप्रेजेन्टेसन अफ पिरियडिक फङ्सन एफएक्स इन टर्म्स अफ ट्रिगोनोमेट्रिक फङ्सन साइन एन्ड कोसाइन। द फोरियर सिरिज अफ एफएक्स अन द इन्टरभल -l to l इज एफएक्स = हाम्रो के हुन्छ यो फोरियर सिरिज हुन्छ र यहाँ चाहिँ फोरियर कोएफिसिएन्टहरू निकाल्नु पर्ने हुन्छ। फोरियर कोएफिसिएन्टको लागि यो रिलेसन हुन्छ। यसभन्दा अगाडि फर्स्ट इयरमा चाहिँ हामीले के पढेका थियौँ भन्दा मिन भ्यालु थ्योरममा चाहिँ एउटा सिरिज थियो, त्यो सिरिजको नाम थियो म्याक्लेरियन सिरिज थियो। र यो भनेको चाहिँ कस्तो सिरिज थियो भन्दाखेरिमा कुनै पनि फङ्सन छ भने फङ्सनलाई चाहिँ हामीले इन्फाइनाइट सिरिजमा एक्सपान्सन गर्नुपर्ने हुन्थ्यो र त्यो एक्सपान्सन फर्मुला हुन्थ्यो एफएक्स = f0 + f dash x/1 factorial f dash 0 plus x²/2 factorial f double dash 0 प्लस डट गर्दै जान्थ्यो। र यसअनुसार चाहिँ हामीले साइनको एक्सपान्सन गर्नुपर्थ्यो, साइन एक्सको, कस एक्सको गर्नुपर्थ्यो, e⁻x को गर्नुपर्थ्यो। यसमा चाहिँ के छ भन्दा कुनै फङ्सन दिएको छ भने हामीले त्यसलाई एक्सपान्सन गर्नुपर्ने हुन्थ्यो अल्जेब्रिक फङ्सनमा। जस्तै यहाँ ट्रिगोनोमेट्रिक फङ्सनलाई चाहिँ हामीले अल्जेब्रिक फङ्सनमा एक्सपान्सन गऱ्यो भने चाहिँ f0 भनेको sin 0 भनेको 0 नै हुने भयो प्लस x/1 factorial f dash 0 भनेको चाहिँ के हुन्छ साइनको डेरिभेटिभ कस र कस 0 को भ्यालु हुन्छ 1 र प्लस x²/2 factorial f double dash 0 भनेको साइनको डेरिभेटिभ कस र कसको डेरिभेटिभ साइन 0 भनेको 0 हुने भयो प्लस x³/3 factorial साइनको डेरिभेटिभ कस, कसको डेरिभेटिभ साइन माइनस साइनको डेरिभेटिभ फेरि कस हुँदाखेरिमा 1 आउँछ। र यहाँबाट एक्सपान्सन फर्मुला हुन्थ्यो, यसअनुसार एक्सपान्सन गऱ्यो भने हाम्रो के आउँथ्यो भन्दा यहाँबाट मैले डाइरेक्ट लेखिदिएँ साइनको एक्सपान्सन आउँथ्यो x-x² x³/3 factorial x/1 factorial हुन्थ्यो प्लस x⁵/5 factorial माइनस x⁷ factorial प्लस सो अन हुँदै जान्थ्यो। र यहाँबाट कसको हेऱ्यो भने यसलाई डेरिभेटिभ गरेर गरे पनि भयो 1 - x²/2 factorial प्लस x⁴/4 factorial माइनस x⁶/6 factorial प्लस डट हुँदै जान्थ्यो। र e⁻x को हेऱ्यो भने 1 प्लस x प्लस x²/2 factorial प्लस x³/3 factorial प्लस सो अन हुँदै जान्थ्यो। यसलाई चाहिँ हामीले के भन्थ्यौँ म्याक्लेरियन सिरिज अफ एक्सपान्सन भन्थ्यो। यसमा चाहिँ के छ भन्दा कुनै फङ्सन दिएको छ भने हामीले त्यसलाई डेरिभेटिभ एप्लाई गरेर एक्सपान्सन गर्नुपर्ने हुन्थ्यो। तर फोरियर सिरिजमा चाहिँ के गर्छ भन्दा हामीले कुनै फङ्सन छ र फङ्सन चाहिँ पिरियडिक छ भने त्यो फङ्सनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिमा एक्सपान्सन गर्नुपर्ने हुन्छ इन टर्म्स अफ ट्रिगोनोमेट्रिक फङ्सन। जस्तै यहाँबाट हेऱ्यो भने के छ अल्जेब्रिक फङ्सनको रूपमा चाहिँ हामीले एक्सपान्सन गरिएको थियो। र यहाँ चाहिँ फोरियर सिरिजको लागि हाम्रो फर्मुला हुन्छ जस्तै y = fx चाहिँ हाम्रो पिरियडिक फङ्सन छ अन हाम्रो के छ -l to l छ भने अथवा विथ पिरियड चाहिँ हाम्रो के हुन्छ यहाँबाट पिरियड क्याल्कुलेट गर्न हामीले के गर्छ भन्दा यसबाट यो सबट्र्याक्ट गर्यो भने 2l आउँछ। र यसको लागि fx को भ्यालु हुन्छ fx भनेको a0 प्लस समेसन n = 1 to infinity an cos n/l x प्लस bn sin n/l x हुन्छ। र यहाँबाट फोरियर कोएफिसिएन्ट हुन्छ a0 भनेको चाहिँ 1/2l -l to l fx dx हुन्छ। र यहाँबाट an को भ्यालु हुन्छ 1/l -l to l fx। र यहाँबाट an को कोएफिसिएन्ट छ cos n/l x dx हुन्छ। र bn को भ्यालु हुन्छ 1/l -l to l fx sin n/l x dx हुन्छ। यो चाहिँ हाम्रो के हो फोरियर कोएफिसिएन्टको लागि रिलेसन हो। अब हामीले के गर्छौँ भन्दा यो फोरियर कोएफिसिएन्ट क्याल्कुलेट गर्छौँ, क्याल्कुलेट गरेर यसमा फिट गर्छौँ। र फिट गर्दा के हुन्छ भन्दा पिसवाइज कन्टिन्युअस फङ्सन दिएको छ भने त्यसलाई चाहिँ हामीले सोही अनुसार नै यही अनुसार नै क्याल्कुलेट गर्छौँ -l to l लाई। जस्तै यहाँबाट 0 to 3 -π to π दिएको छ र हाम्रो fx को डिफाइन गरिएको छ fx = -x -π to x 0 भनेर एउटा गराइएको छ र फेरि 0 to x π भनेर अर्को सब इन्टरभल दुईवटा इन्टरभलमा डिफाइन गरिएको छ भने हामीले के गर्छौँ -l to l लाई -π to 0 अथवा -l to 0 0 to l गरेर ब्रेक गरेर
पहिला यो इन्टिग्रेसन गरेर यो भ्यालु निकाल्छौँ र यो भ्यालु यसमा राखेर हामीले के गर्छौँ डाइरेक्ट फोरियर सिरिज निकाल्छौँ। यदि फङ्सन चाहिँ इभन अड छ भने हामीले के गर्छौँ भन्दा क्याल्कुलेसन सजिलो गर्नलाई यदि इभन फङ्सन छ भने हामीले के जान्नुपर्छ भन्दा जस्तै इभन अड फङ्सनमा रिलेटेड एउटा डिफाइनाइट इन्टिग्रलको प्रोपर्टी हुन्छ। त्यो प्रोपर्टीले चाहिँ के भन्छ भन्दाखेरिमा -l to l fx dx छ अनि यो के हुन्छ भन्दा एउटा 0 हुन्छ, एउटा 2 0 to l fx dx हुन्छ र यो 0 कति बेला हुन्छ फङ्सन अड भयो भने र यो चाहिँ इभन भयो भने हाम्रो यो एप्लाई गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ के छ भन्दा फोरियर सिरिज फर अड फङ्सन, यदि फङ्सन अड छ भने अड हुनु मतलब fx भनेको चाहिँ के हो f अफ -x राख्दा अगाडि माइनस आउँछ भने यसलाई चाहिँ अड फङ्सन भन्छौँ। र अड फङ्सन हुँदा के हुन्छ भन्दा यदि fx अड छ भने यसको इन्टिग्रेसन a0 को भ्यालु डाइरेक्ट 0 आयो र fx इन्टु कस भनेको हाम्रो के हुन्छ भन्दा यदि fx अड छ भने यसलाई माइनस र कस चाहिँ पोजिटिभ फङ्सन इभन फङ्सन हुँदा माइनस प्लस गर्दा माइनस नै आउँछ। यहाँबाट हेर्न सकिन्छ an भनेको चाहिँ के हुन्छ fx cos n/l x हुन्छ र fx भनेको अड फङ्सन र यो cos भनेको इभन फङ्सन, अड इन्टु इभन गर्दा अड नै आउँछ। सोही कारणले गर्दा an पनि 0 आउँछ र bn हेऱ्यो भने के हुन्छ fx अड हुन्छ र साइन भनेको अड नै हुन्छ र अड भनेको माइनस माइनस गर्दा पोजिटिभ मतलब इभन फङ्सन आउँछ। यो भनेको इभन फङ्सनको लागि हामीले के गर्छौँ 2 0 to l fx। अब यहाँ चाहिँ के छ sin n/l x छ, यहाँबाट लेख्न सकिन्छ bn भनेको 2/l fx sin n/l x हुन्छ। -l to l लाई चाहिँ हामीले के गर्यौँ 2 0 to l गरेको, सोही कारणले गर्दा यहाँ 2 आउँछ। यति चाहिँ बुझ्न सकिन्छ र यहाँबाट यो तीनवटा भ्यालु चाहिँ यसमा लगाएर राख्यो भने हाम्रो के हुन्छ फोरियर सिरिज आउँछ। यस्तो टाइपको फोरियर सिरिजलाई चाहिँ हामीले के भन्छौँ हाफ रेन्ज साइन सिरिज भन्छौँ। यहाँ हाफ रेन्ज किन भनेको भन्दा -l to l लाई चाहिँ हामीले के गर्यौँ 0 to l गर्यौँ, सोही कारणले गर्दा यसलाई चाहिँ हाफ रेन्ज भनिन्छ। अब यस्तै गरी फोरियर सिरिज फर इभन फङ्सन भन्यो भने फङ्सन इभन छ भने हाम्रो यो कन्डिसन हुन्छ र फङ्सन इभन छ मतलब यहाँ चाहिँ के हुन्छ f अफ -x भनेको चाहिँ के हुन्छ f अफ x को बराबर हुन्छ। र यहाँबाट हेऱ्यो भने यदि इभन छ भने a0 को भ्यालु चाहिँ के हुने भयो 2 to क्यान्सल आउट हुने भयो, -l to l को ठाउँमा 2 आउँछ अगाडि 2 to क्यान्सल आउट 0 to l fx dx हुन्छ। र an को भ्यालु के हुन्छ भन्दा fx इन्टु कस मतलब fx इभन छ भने इभन इन्टु इभन नै हुने भयो र इभन फङ्सनको लागि एप्लाई गर्यो भने an को भ्यालु आउँछ। यहाँबाट हेऱ्यो भने fx यदि इभन छ भने fx इन्टु साइन भनेको अड हो र इभन र अड मल्टिप्लाई गर्दा अड आउँछ, अडले गर्दा 0 आउँछ। र यस्तो फोरियर सिरिज आउँछ भने यसलाई चाहिँ हामीले के भन्छ हाफ रेन्ज फोरियर कोसाइन सिरिज भन्छौँ। अब यति जानिसकेपछि अब हामी चाहिँ फोरियर सिरिजको न्युमेरिकलमा लाग्छौँ। सो यही कारणले गर्दा पहिला चाहिँ हामीले के जान्नुपर्छ भन्दा फोरियर सिरिज जान्नुभन्दा पहिला फङ्सन चाहिँ पिरियोडिक हुनुपर्छ फोरियर सिरिजको लागि। त्यसपछि फोरियर सिरिज दुईवटा टाइपको फङ्सनको लागि गर्नुपर्ने हुन्छ हामीले, एउटा हुन्छ पिसवाइज कन्टिन्युअस फङ्सन र एउटा हुन्छ इभन फङ्सन अड फङ्सन। पिसवाइज कन्टिन्युअस फङ्सन छ भने हामीले यो -l to l लाई ब्रेक गरेर लेख्छौँ। यदि यो इभन अर अड फङ्सन छ भने हामीले के गर्छौँ डाइरेक्ट फोरियर साइन सिरिज अथवा फोरियर कोसाइन सिरिज लिएर आउँछौँ। अब चाहिँ हामी यसमा रिलेटेड न्युमेरिकल पर्सनतिर लाग्छौँ, यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अब हामी लागौँ फोरियर सिरिजमा रिलेटेड न्युमेरिकलतर्फ। जस्तै मैले यहाँ 5 वटा न्युमेरिकल लिएको छु र 1 2 3 टाइपको न्युमेरिकल चाहिँ हाम्रो पिसवाइज कन्टिन्युअस फङ्सनमा रिलेटेड न्युमेरिकल हो र 4 र 5 चाहिँ हाम्रो इभन फङ्सन एन्ड अड फङ्सनमा रिलेटेड न्युमेरिकल हो। जस्तै 1 मा के छ भन्दाखेरिमा fx लाई डिफाइन गरिएको छ, fx इज इक्वल टु -1 र 1 दिएको छ, -1 to x to 0 र यहाँ चाहिँ 0 to x to 1 दिएको छ। here fx इज periodic and piecewise continuous function अन इन्टरभल चाहिँ हाम्रो के छ -1 to 1 छ, विथ पिरियड चाहिँ हाम्रो के छ विथ पिरियड अथवा यता लेखौँ विथ पिरियड चाहिँ हाम्रो अब यो दुईटाको डिफरेन्स हेऱ्यो भने हाम्रो के छ 2 छ, 2l इज इक्वल टु 2 हुने भयो। देन द फोरियर सिरिज इज हाम्रो के हुन्छ fx को भ्यालु लेख्न सकिन्छ, fx इज इक्वल टु a0 प्लस समेसन n इज इक्वल टु 1 to इन्फिनिटी an cos n/l हुन्थ्यो र l को भ्यालु चाहिँ के हुन्छ cos n/l x हुन्छ यहाँ चाहिँ, र cos n/l को ठाउँमा 1 हुँदा n/x प्लस bn sin n/x
हुन्छ। र यहाँबाट वेयर a0 भनेको चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा a0 भनेको 1/2l माइनस l to l fx dx हुन्छ र 1/2l को ठाउँमा 1/2 हुने भयो यहाँबाट। र माइनस l to l लाई चाहिँ के गरिएको छ -1 to अथवा माइनस l to l नलेखेर -1 to 1 लेख्न सकियो। र -1 to 1 लाई -1 to 0 fx dx गरिएको छ प्लस 0 to 1 fx dx गरिएको छ। र यसलाई चाहिँ के लेख्न सकिन्छ 1/2 एज इट इज। र -1 to 0 मा चाहिँ हाम्रो के छ फंक्सनको भ्यालु चाहिँ -1 छ, मतलब यहाँ चाहिँ माइनस dx हुने भयो -1 ले गर्दा। प्लस 0 to 1 को लागि चाहिँ यहाँ चाहिँ के दिएको छ fx को भ्यालु 1 दिएको छ 1 हुँदा dx मात्र हुन्छ। र यसलाई सल्भ गरे भने के हुन्छ a0 इज इक्वल टु 1/2 एज इट इज। र यहाँबाट हेर्न सकिन्छ माइनस dx को इन्टिग्रेसन हुन्छ -x 0 to -1 हुने भयो एउटा, अनि प्लस dx को इन्टिग्रेसन हुन्छ x, अनि यहाँ चाहिँ लिमिट छ सरी यहाँ त -1 to 0 होला नि, -1 to 0 र 0 to 1 लेख्दा कुनै मिस्टेक भएको छैन होला। फेरि अब यति भइसकेपछि यहाँबाट क्याल्कुलेट गर्न सकिन्छ 1/2 र लिमिट एप्लाई गऱ्यो भने माइनस राख्दा 0 माइनस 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 गर्दा प्लस माइनस अफ -1 हुने भयो, यहाँबाट +1 - 0 र यहाँबाट सल्भ गऱ्यो भने यो र यो क्यान्सल आउट, मतलब यसको भ्यालु चाहिँ 0 हुन्छ। देयरफोर हाम्रो a0 को भ्यालु चाहिँ कति हुँदो रहेछ 0 हुँदो रहेछ। यसलाई चाहिँ 3 लेख्न सकिन्छ। अल्सो an इज इक्वल टु हाम्रो के हुन्छ भन्दा 1/l माइनस l to l fx cos n/l हुन्थ्यो n/x हुने भयो l को ठाउँमा, र यहाँ चाहिँ -1 to 1 हुने भयो। l भनेको चाहिँ हाम्रो कति छ 1 छ। र यहाँबाट लेख्न सकिन्छ -1 to 1 लाई के लेख्न सकिन्छ -1 to 0 fx cos n/x प्लस 0 to 1 fx cos n/x dx हुने भयो, यहाँ पनि dx हो। र यहाँबाट सल्भ गऱ्यो भने के हुन्छ an इज इक्वल टु डाइरेक्ट लेख्न सकिन्छ fx को ठाउँमा चाहिँ कति हुन्छ -1 to 0 माइनस cos n/x हुने भयो र dx प्लस 0 to 1 मा चाहिँ के छ cos n/x dx हुने भयो। यहाँबाट हेऱ्यो भने fx को भ्यालु 0 to 1 को लागि पोजिटिभ 1 छ र fx को भ्यालु -1 to 0 को लागि नेगेटिभ 1 छ। अब यसलाई इन्टिग्रेसन गर्ने काम हो। इन्टिग्रेसन गर्दा cos को इन्टिग्रेसन हुन्छ sin, र sinलाई गर्दाखेरि के हुन्छ sin n/x हुने भयो, माइनसमा हुने भयो अगाडि माइनस भएपछि, र तल चाहिँ x को कोएफिसिएन्ट कति हुन्छ n/। र यहाँबाट गऱ्यो भने लिमिट छ -1 to 0 र यसलाई इन्टिग्रेसन गऱ्यो भने के हुन्छ sin n/x र तल चाहिँ n/, र यहाँ चाहिँ 0 to 1 लेख्न सकिन्छ। अब एउटा फर्मुला छ, यहाँबाट 0 राख्यो भने sin 0 हुने भयो, र sin -π भनेको चाहिँ के हुन्छ sin -nπ हुन्छ। sin nπ को भ्यालु चाहिँ यहाँबाट लेख्न सकिन्छ 0 हुन्छ, र cos nπ को लागि थियो भने भ्यालु चाहिँ -1 को पावर n हुन्छ। अब यहाँबाट हेऱ्यो भने के छ sin छ दुईतिरै, मतलब यहाँबाट राख्दा डाइरेक्ट 0 लेख्न सकिन्छ। देयरफोर हाम्रो an को भ्यालु चाहिँ कति हुँदो रहेछ 0, यसलाई चाहिँ 4 लेख्न सकिन्छ। र एन्ड हाम्रो bn को भ्यालु लेख्न सकिन्छ bn इज इक्वल टु के हुन्छ 1/l l भनेको 1 नै हुने भयो, 1/1 नै हुने भयो, र -l to l भनेको -1 to 1 fx sin n/x dx हुने भयो। र यसलाई सल्भ गऱ्यो भने के हुन्छ -1 to 1 भनेको -1 to 0, र यहाँ फंक्सनको भ्यालु हुन्छ -sin n/x dx, मैले डाइरेक्ट लेख्दिएँ, प्लस 0 to 1 sin n/x dx हुन्छ। र अब यसलाई इन्टिग्रेसन गर्ने काम हो। इन्टिग्रेसन गर्दाखेरिमा हाम्रो के हुन्छ bn इज इक्वल टु, यसलाई इन्टिग्रेसन गर्दा sin को इन्टिग्रेसन माइनस sin को हुन्छ cos n/x हुने भयो, र यहाँ लिमिट छ -1 to 0 प्लस फेरि sin को इन्टिग्रेसन हुन्छ नेगेटिभ cos, माइनस sin को cos हुन्छ र sin को मात्र नेगेटिभ cos हुन्छ, नेगेटिभ cos n/x डिभाइडेड बाइ nπ, र लिमिट छ 0 to 1 र यहाँबाट राख्न सकिन्छ। यहाँबाट डाइरेक्ट nπ कमन लेखिदिएँ मैले, र nπ कमन लेखेर भ्यालु राख्दा के हुन्छ भन्दा
अझै एउटा फर्मुला छ जस्तै sin माइनस थीटा भनेको चाहिँ के हुन्छ हाम्रो माइनस sin थीटा हुन्छ र cos माइनस थीटा भनेको चाहिँ हाम्रो के हुन्छ cos थीटा हुन्छ। यो चाहिँ अड फंक्सनले गर्दा र यो चाहिँ इभन फंक्सनले गर्दा। अब यहाँबाट हेर्यो भने cos 0 हुने भयो एउटा टर्म cos 0 र cos माइनस n पाई हुन्छ मतलब cos n पाई हुने भयो र यो नेगेटिभ चाहिँ अप्पर लिमिट माइनस लोअर लिमिट राख्दा आएको र अब यसमा फेरि अप्पर लिमिट माइनस लोअर लिमिट राख्दा माइनस एज इट इज हुने भयो cos n पाई हुने भयो र माइनस माइनस प्लस cos 0 हुने भयो र यहाँबाट भ्यालु राखेर डाइरेक्ट गर्न सकिन्छ 2 cos 0 भनेको चाहिँ मैले अलि यता लेखाइदिएँ। यहाँबाट लेख्न सकिन्छ bn = हाम्रो कति हुन्छ 2 cos 0 हुने भयो मतलब 2 हुने भयो र यहाँबाट हेर्यो भने 2 cos n पाई हुने भयो र 2 cos n पाई भनेको -1 को पावर n र तल चाहिँ हाम्रो के हुन्छ n पाई हुन्छ। यसलाई चाहिँ मैले कति कन्सिडर गरेँ 5 कन्सिडर गरेँ। देयरफोर हाम्रो फर्मुला हुन्छ fx = a0 यहाँ राख्न सकिन्छ हाम्रो फंक्सनमा राख्न सकिन्छ fx = a0 प्लस समेसन n = 1 to infinity an cos n पाई x प्लस bn sin n पाई x हुन्थ्यो तर यहाँ a0 र an को भ्यालु 0 भएको हुँदाखेरिमा डाइरेक्ट लेख्न सकिन्छ समेसन n = 1 to infinity। अब यहाँ bn को भ्यालु राख्दा हामीले यो राख्न सकिन्छ 2/n पाई अथवा यसलाई यस्तो गरिदिउँ यसलाई चाहिँ के गरिदिउँ भन्दा 2/n पाई 1 माइनस -1 को पावर n लेख्न सकिन्छ 2 कमन लेखिदिएको डाइरेक्ट र यहाँबाट लेख्यो भने हाम्रो के हुन्छ bn को भ्यालु यहाँबाट लेख्न सकिन्छ 1 माइनस -1 को पावर n इन्टु अब यहाँ चाहिँ हाम्रो के छ sin n पाई x हुने भयो। यो चाहिँ यसको लागि के हुन्छ रिक्वायर्ड फुरियर सिरिज हुन्छ। यसमा चाहिँ मेनली के बुझ्नु पर्यो भन्दाखेरिमा दिएको फंक्सन यदि पीसवाइज कन्टिन्युअस र पिरियडिक छ भने यहाँ हाम्रो -1 to 1 लिमिट दिएको छ मतलब -l to l को ठाउँमा चाहिँ -1 to 1 हुने भयो र फर्मुलामा l को ठाउँमा 1 राख्यो भने हाम्रो के हुन्छ a0 an र bn को भ्यालु सजिलै क्याल्कुलेट गर्न सकिन्छ बाइ द हेल्प अफ डिफाइनाइट इन्टिग्रल र यहाँबाट fx को ठाउँमा चाहिँ यो कन्स्ट्यान्टको भ्यालुहरु लगेर राख्यो भने के हुन्छ यो तीनवटा भ्यालु लगेर राख्दाखेरिमा हाम्रो के हुन्छ डाइरेक्ट fx आउँछ। अझै एउटा हुन्छ जस्तै यहाँ फ्रम 5 इफ n = इभन। अब यहाँ केस हुन्छ n = इभन छ भने इभन भनेको के हो n = 2n छ भने यो चाहिँ के हुन्छ इभन को केस हुन्छ। देन हाम्रो के हुन्छ bn भनेको चाहिँ के हुन्छ 2/2n पाई हुने भयो र यहाँ चाहिँ के हुन्छ 1 माइनस -1 को पावर 2n मतलब यो के भयो यहाँबाट हेर्न सकिन्छ 1 -1 को पावर इभन छ मतलब यो चाहिँ के हुन्छ 1 हुन्छ र 1 - 1 गर्दा डाइरेक्ट 0 हुन्छ। इफ n = odd देन हाम्रो n को भ्यालु के हुन्छ odd भनेको 2n - 1 हो र यहाँबाट bn को भ्यालु डाइरेक्ट लेख्न सकिन्छ 2/2n - 1 पाई। अब यहाँ चाहिँ कति हुन्छ -1 माइनस -1 को पावर 2n - 1 हुने भयो र यहाँबाट हेर्न सकिन्छ 1 माइनस -1 को पावर इभन अड छ भने के हुन्छ -1 को पावर अड भनेको हाम्रो के हुन्छ -1 नै आउँछ र यहाँबाट गऱ्यो भने 1 माइनस -1 भनेको चाहिँ के हुन्छ 1 + 1 मतलब 2 हुने भयो 2 × 2 डाइरेक्ट 4 हाम्रो के हुन्छ 2n - 1 पाई हुन्छ। देयरफोर फुरियर सिरिज चाहिँ हाम्रो के हुन्छ यसको लागि फुरियर सिरिज fx = अब a0 र an त 0 हुने भयो समेसन n = 1 to infinity bn भनेको चाहिँ हाम्रो के हुँदो रहेछ 4/2n - 1 पाई इन्टु अब यहाँबाट लेख्न सकिन्छ sin र n को ठाउँमा चाहिँ हाम्रो के हुने भयो 2n - 1 पाई x यो चाहिँ यसको लागि फुरियर सिरिज हुन्छ। अब यसमा चाहिँ अझै यसलाई एक्सपान्सन गर्न सकिन्छ fx = जस्तै n को ठाउँमा 1 राख्यो भने के हुन्छ 4/पाई हुने भयो यहाँ चाहिँ 1 राख्दाखेरिमा 2 - 1 पाई र यहाँबाट गऱ्यो भने sin x हुने भयो sin 2n - 1x ठीक छ र 4 यहाँ n को ठाउँमा 2 राख्यो भने 4 - 3 पाई हुने भयो sin यहाँबाट राख्दा कति हुन्छ 2 × 2 = 4 -1 भनेको 3x हुने भयो प्लस यहाँबाट गऱ्यो भने 4/5 पाई sin 5x र यस्तै गरी बढ्दै जान्छ। यो चाहिँ के हुन्छ यसको लागि रिक्वायर्ड फुरियर सिरिज हुन्छ। यसमा चाहिँ मेनली के बुझ्नु पर्यो भन्दाखेरिमा यदि यहाँ
यतिलाई मात्र फोरियर सिरिज लेखे पनि हामीले एक्सपान्सन गर्दा यही नै आउँछ। अझ यसलाई चाहिँ इभन र अडको केस लिएर गऱ्यो भने हाम्रो यो हुन्छ र यसलाई चाहिँ एक्सपान्सन गरेर यति फोरियर सिरिज भनेर लेख्न सकिन्छ। अब यस्तै गरी म क्वेसन नम्बर 2 मा लाग्छु। यस्तै गरी क्वेसन नम्बर 2 मा चाहिँ के दिएको छ भन्दा fx = 1 दिएको छ -l to 0 को लागि र 0 दिएको छ 0 to l को लागि। यार fx इज पिरियोडिक एन्ड पिसवाइज कन्टिन्युअस फंक्सन अन -l to l विथ पिरियड 2l हुने भयो। देन द फोरियर सिरिज चाहिँ हाम्रो के हुन्छ, यो फोरियर सिरिज हुन्छ र यहाँ चाहिँ n/l हुन्छ। यदि भइसकेपछि वेयर a0 भनेको चाहिँ हाम्रो के हुन्छ 1/2l -l to l fx dx हुन्छ र यहाँबाट गऱ्यो भने 1/2l एज इट इज हुने भयो। -l to l को ठाउँमा -l to 0 र fx को ठाउँमा चाहिँ के छ fx dx नै लेखौँ एकचोटि प्लस 0 to l fx dx हुने भयो र यहाँबाट गर्न सकिन्छ 1/2l र -l to 0 -l to 0 को लागि हाम्रो के छ dx मात्र हुने भयो किन भन्दा fx को भ्यालु 1 छ प्लस 0 to l को लागि चाहिँ हाम्रो के छ 0 dx हुने भयो। अथवा यसलाई यस्तै लेखौँ र यहाँबाट हेर्यो भने के हुन्छ 0 dx को इन्टिग्रेसन अब यहाँबाट 0 नै आउँछ। कन्स्ट्यान्ट आए पनि अप्पर लिमिट माइनस लोअर लिमिट सेटिस्फाइड गराउँदा 0 नै आउँछ र यहाँबाट गऱ्यो भने a0 को भ्यालु के हुन्छ 1/2l र यहाँ चाहिँ के हुन्छ x -l to 0 हुने भयो र यहाँबाट राख्यो भने के हुन्छ 0 -l/2l हुने भयो। यो भनेको चाहिँ 1/2 आउँछ। यसलाई चाहिँ इम्प्लाइज द्याट a0 = 1/2 लेख्न सकिन्छ 3 हुने भयो। अल्सो an भनेको चाहिँ हाम्रो के हुन्छ 1/l -l to l fx cos n/l x dx हुने भयो र यहाँबाट राख्यो भने के हुन्छ 1/l एज इट इज -l to l भनेको चाहिँ हाम्रो कति हुन्छ -l to 0 fx भनेको चाहिँ हाम्रो कति छ 1 हुने भयो cos n/l x dx हुने भयो प्लस 0 to l मा चाहिँ हाम्रो fx कति छ 0 * cos n/l x dx हुने भयो र यो टर्म चाहिँ 0 अलरेडी हुन्छ र यहाँबाट गऱ्यो भने के हुन्छ an = 1/l एज इट इज र यहाँबाट सेटिस्फाइड गराउने काम हो। पहिला त यसको इन्टिग्रेसन जान्नु पर्यो। इन्टिग्रेसन cos को इन्टिग्रेसन हुन्छ sin हुन्छ र sin को चाहिँ के हुन्छ sin n/l x हुने भयो र तल चाहिँ n/l हुन्छ। जस्तै यहाँ चाहिँ के छ भन्दा इन्टिग्रेसन अफ cos λx छ र एउटा चाहिँ sin λx छ भने यहाँबाट डाइरेक्ट लेख्न सकिन्छ cos λx को हुन्छ sin λx डिवाइडेड बाइ लैम्डा हुन्छ र यहाँबाट sin λx को हुन्छ माइनस cos λx डिवाइडेड बाइ लैम्डा। यसरी चाहिँ हामीले इन्टिग्रेसन गर्न सक्छौं र यहाँ चाहिँ n/l आउँछ। यहाँ चाहिँ -l to 0 हुने भयो। l र l क्यान्सल आउट र यहाँबाट गऱ्यो भने हुन त यहाँ क्यान्सल नगरिकन डाइरेक्ट लेखे पनि 0 नै आउँछ किन भन्दा यहाँबाट राख्यो भने 0 राख्दा sin 0 0 नै हुने भयो र l राख्दाखेरिमा के हुन्छ x को ठाउँमा -l राख्दा -sin -nπ हुन्छ। यो भनेको चाहिँ डाइरेक्ट 0 लेख्न सकिन्छ। इम्प्लाइज दैट an = 0। यसलाई चाहिँ 4 कन्सिडर गर्न सकिन्छ। यहाँ चाहिँ के फर्मुला लगाएको भन्दा sin -θ भनेको चाहिँ -sin θ हुन्छ र cos -θ भनेको चाहिँ cos θ हुन्छ। sin nπ भनेको चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ। cos nπ भनेको चाहिँ हाम्रो के हुन्छ -1/n। इन चाहिँ जान्नुपर्ने फर्मुला हो र यहाँबाट एन्ड गरेर हामीले के लेख्न सकिन्छ bn को भ्यालु लेख्न सकिन्छ bn = 1/l -l to l fx sin nπ/l x dx हुने र यहाँबाट राख्यो भने के हुन्छ 1/l एज इट इज र यहाँबाट -l to 0 हुने भयो। fx को भ्यालु चाहिँ कति छ 1 छ 1 * sin nπx/l हुने भयो dx प्लस 0 to l को लागि के छ 0 sin nπx/l x dx हुने भयो र यहाँबाट सल्भ गर्दा के हुन्छ bn = डाइरेक्ट लेख्न सकिन्छ 1/l एज इट इज यो टर्म 0 हुने भयो र यहाँबाट गऱ्यो भने sin को इन्टिग्रेसन हुन्छ -cos nπ/l x डिवाइडेड बाइ nπ/l र यहाँबाट लेख्न सकिन्छ -l to 0
र यहाँबाट l र l क्यान्सल आउट गरेर के हुन्छ यो चाहिँ 1/n पाईमा आउँछ 1/n पाई र यहाँबाट हुने भयो माइनस cos 0 माइनस अप्पर लिमिट माइनस लोअर लिमिट अथवा माइनसलाई बाहिर लेख्दिउँ यो माइनस बाहिर लेखियो भने cos 0 हुने भयो अप्पर लिमिट सेटिस्फाइड गर्दा माइनस लोअर लिमिट सेटिस्फाइड गर्दा cos माइनस n पाई हुने भयो र यहाँबाट हेर्न सकिन्छ cos माइनस थीटा भनेको cos थीटा र cos n पाई भनेको चाहिँ माइनस 1 टु द पावर n र यहाँबाट डाइरेक्ट लेख्न सकिन्छ माइनस 1/n पाई cos 0 भनेको 1 हुने भयो र यो भनेको चाहिँ माइनस 1 को पावर n हुने भयो देयरफोर हाम्रो bn को भ्यालु डाइरेक्ट लेख्दिए bn इज इक्वल टु हाम्रो कति हुन्छ माइनसले खोलियन के हुन्छ माइनस 1 को पावर n माइनस 1/n पाई हुने भयो यो चाहिँ हाम्रो 5 हुन्छ अब चाहिँ यिनी सब भ्यालु राख्ने काम हो यहाँबाट राख्यो भने डाइरेक्ट fx को भ्यालु मैले यहाँ लेख्दिएँ fx इज इक्वल टु a0 भनेको हाम्रो कति छ 1/2 प्लस समेसन n इज इक्वल टु 1 टु इन्फिनिटी an भनेको 0 हुने भयो र bn भनेको चाहिँ हाम्रो कति छ माइनस 1 को पावर n माइनस 1/n पाई इन्टु bn कति हुन्छ bn sin n पाई बाई l x हुने भयो यहाँ चाहिँ फर्मुलामा राखेको अथवा यसलाई चाहिँ हामीले के गर्न सकिन्छ फ्रम 5 गरेर अझै एक्सपान्सन गर्न सकिन्छ 5 बाट हाम्रो के हुन्छ भन्दा bn इज इक्वल टु के छ हाम्रो माइनस 1 को पावर n माइनस 1 डिवाइडेड बाई n पाई छ भने यहाँबाट when n इज इक्वल टु even छ भने हाम्रो के हुन्छ n को भ्यालु 2n को बराबर हुन्छ र यहाँबाट bn को भ्यालु राख्न सकिन्छ डाइरेक्ट 0 किन भन्दा माइनस 1 को पावर even भनेको 1 हुने भयो 1 माइनस 1 0 when n इज इक्वल टु odd n को ठाउँमा चाहिँ के हुन्छ 2n माइनस 1 र bn भनेको चाहिँ हाम्रो के हुन्छ हो माइनस 1 को पावर odd भनेको माइनस 1 हुने भयो माइनस 1 गर्दा माइनस 2/2n माइनस 1 पाई हुने भयो देयरफोर fx को भ्यालु डाइरेक्ट लेख्न सकिन्छ 1/2 हुने भयो यहाँबाट प्लस n इज इक्वल टु 1 टु इन्फिनिटी यसको ठाउँमा चाहिँ हामीले के लेख्न सकियो माइनस 2/2n माइनस 1 पाई लेख्न सकियो र यहाँबाट sin 2n माइनस 1 पाई बाई l x हुने भयो र यहाँ चाहिँ के हुन्छ fx लाई एक्सपान्सन गर्यो भने के हुन्छ जस्तै 1/2 हुने भयो प्लस एक्सपान्सन गर्दा कति हुन्छ 1 राख्यो भने हाम्रो के हुन्छ अलि एक्सपान्सन गरौँ fx इज इक्वल टु 1/2 प्लस एक्सपान्सन गर्यो भने n को ठाउँमा 1 राख्यो भने के हुन्छ अथवा माइनस 2/पाई लाई बाहिर लेख्दिउँ यहाँ डाइरेक्ट लेख्दिउँ माइनस 2/पाई लेख्न सकिन्छ र यहाँ चाहिँ के हुन्छ n को ठाउँमा 1 राख्यो भने sin पाई x बाई l हुने भयो बाई डिवाइडेड बाई 1 प्लस sin फेरि n को ठाउँमा 2 राख्यो भने 3 पाई x बाई l हुने भयो र तल चाहिँ 3 हुने भयो प्लस sin 5 पाई x बाई l र तल चाहिँ 5 प्लस डट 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 हुँदै जान्छ यो चाहिँ यसको लागि के हुन्छ फोरियर एक्सपान्सन सिरिज हुन्छ ओके स्टुडेन्ट्स क्वेसन नम्बर 3 मा चाहिँ हाम्रो fx को लागि दिएको छ नेगेटिभ x फर -π टु 0 को लागि र पोजिटिभ x दिएको छ 0 टु π को लागि हियर fx इज पिरियोडिक एन्ड पीसवाइज कन्टिन्युअस फंक्सन अन -π टु π विथ पिरियड चाहिँ हाम्रो के हुन्छ 2l इज इक्वल टु 2π हुन्छ र l को ठाउँमा π हुँदाखेरिमा हाम्रो के हुन्छ फोरियर सिरिज चाहिँ यो हुन्छ र यहाँबाट a0 को भ्यालु चाहिँ हामीले के लेख्न सक्छौं 1/2l माइनस l टु l fx dx हुने हो र यहाँबाट गऱ्यो नि 1/2l को ठाउँमा 2π -π टु π fx dx र यसलाई चाहिँ हामीले के गर्छौं 1/2π -π टु 0 fx dx प्लस 0 टु π fx dx लेख्न सक्छौं र यहाँबाट a0 को भ्यालु 1/2π एज इट इज र यहाँबाट -π टु 0 को लागि हाम्रो के हुन्छ भन्दाखेरिमा -x dx हुने भयो प्लस 0 टु π को लागि x dx हुने भयो र यसको इन्टिग्रेसन गर्ने काम हो a0 भनेको चाहिँ के हुन्छ 1/2π इन्टिग्रेसन गर्दाखेरिमा यसको इन्टिग्रेसन हुन्छ माइनस कमन लिएर x² 2 हुने भयो -π टु 0 को लागि प्लस फेरि यसको हुने भयो x² 2 0 टु π को लागि र यहाँबाट सल्भ गऱ्यो भने हाम्रो के हुन्छ a0 इज इक्वल टु 1/2π
माइनस एज इट इज र यहाँबाट 2 कमन लिएर 0 राख्दा 0 माइनस पाई राख्दा पाई स्क्वायर यहाँ राख्दा पाई स्क्वायर माइनस 0/2 हुने भयो माइनस माइनस पोजिटिभ हुँदाखेरिमा पाई स्क्वायर प्लस पाई स्क्वायर भनेको 2 पाई स्क्वायर डिभाइडेड बाई 2 भनेको पाई स्क्वायर आउँछ पाई स्क्वायर बाई 2 पाई देयरफोर यहाँबाट ए नट को भ्यालु चाहिँ म यहाँ लेखिदिन्छु ए नट भनेको चाहिँ के हुँदो रहेछ पाई/2 हुँदो रहेछ। अब यस्तै गरी एएन क्याल्कुलेट गर्नुपर्ने हुन्छ एएन चाहिँ कसरी क्याल्कुलेट गरिन्छ भन्दाखेरिमा एएन इज इक्वल टु हाम्रो कति हुन्छ 1/l माइनस l to l fx cos nx dx हुन्छ सरी n/l हुन्छ n/l x dx हुन्छ र पाई को ठाउँमा l राख्यो भने के हुन्छ 1/पाई माइनस पाई टु पाई fx cos nx dx हुन्छ र यसलाई ब्रेक गर्छौं हामीले 1/पाई माइनस पाई टु 0 fx cos nx dx हुने भयो प्लस 0 to पाई cos nx dx हुने भयो यहाँ चाहिँ fx आउँछ र यहाँबाट गऱ्यो भने an इज इक्वल टु 1/पाई एज इट इज र माइनस पाई टु 0 fx को भ्यालु छ माइनस x cos nx dx प्लस 0 to पाई x cos nx dx र अब यसलाई इन्टिग्रेट गर्दा हामीले के गर्छौं जस्तै u v dx छ नि यहाँबाट हामीले के लेख्छौं इन्टिग्रेसन गर्दा u integration of v dx minus differentiation of u with respect to x integration of v dx र होल इन्टु dx लेख्छौं र यहाँबाट u लाई चुज गर्दा हाम्रो के रुल हुन्छ आइलेट रुल हुन्छ I भनेको इन्भर्स l भनेको लगारिथमिक a भनेको अल्जेब्रिक t भनेको ट्रिगोनोमेट्रिक र e भनेको चाहिँ एक्सपोनेन्शियल हुन्छ यहाँबाट हेर्यो भने एउटा अल्जेब्रिक छ र एउटा ट्रिगोनोमेट्रिक छ मतलब यहाँबाट हेर्यो भने a पहिले आउँछ अल्जेब्रिक फंक्सन x छ र t भनेको ट्रिगोनोमेट्रिक cos nx छ इन्टिग्रेसन अफ x cos nx छ भने हामीले यसलाई कसरी गर्छौं u भनेको x हुने भयो u लाई चुज गर्ने रुल चाहिँ हाम्रो के हो आइलेट रुल हो र यहाँबाट x इन्टिग्रेसन अफ cos nx राख्न सकियो माइनस dx बाइ dx इन्टिग्रेसन अफ cos nx dx र यहाँबाट cos nx को इन्टिग्रेसन हुन्छ x sin nx डिवाइडेड बाइ n हुने भयो र यहाँबाट cos को इन्टिग्रेसन हुन्छ sin को इन्टिग्रेसन हुन्छ माइनस cos मतलब यहाँबाट प्लस sin cos nx डिवाइडेड बाइ n एउटा n यो इन्टिग्रेसनबाट एउटा n यो इन्टिग्रेसन मतलब n स्क्वायर हुन्छ। अब यसलाई इन्टिग्रेसन गरेर डाइरेक्ट भ्यालु राख्दा के हुन्छ an इज इक्वल टु 1/पाई र यहाँबाट माइनस आउँदा सबैमा माइनस आउँछ मतलब x sin nx बाइ n दुईवटा कोस्ट लिनु पर्ने होला माइनस cos nx बाइ n स्क्वायर हुने भयो र यसको लिमिट हुन्छ माइनस पाई टु 0 प्लस यसको लागि गर्यो भने हाम्रो के हुन्छ x sin nx डिवाइडेड बाइ n प्लस cos nx डिवाइडेड बाइ n स्क्वायर 0 to पाई हुन्छ an इज इक्वल टु 1/पाई यहाँबाट 0 राख्यो भने हाम्रो के हुन्छ पहिला चाहिँ यसको लागि एप्लाई गरौँ यसमा n कमन लिएर 0 राख्यो भने 0 नै हुने भयो र पाई राख्यो भने के हुन्छ पाई राख्दा नि 0 हुन्छ किन भन्दा sin माइनस n पाई भनेको माइनस sin n पाई हुन्छ र sin n पाई को भ्यालु 0 आउँछ र यहाँबाट माइनस n स्क्वायर कमन लियो भने के हुन्छ cos 0 हुने भयो माइनस cos n पाई भनेको cos माइनस n पाई भनेको cos n पाई नै आउँछ n पाई हुने भयो यो चाहिँ हाम्रो फर्स्ट भयो र यस्तै गरी सेकेन्डमा चाहिँ हाम्रो के हुन्छ पाई राख्यो भने के हुन्छ sin पाईले गर्दा 0 आउँछ 0 राख्दा sin आउँदा 0 नै हुन्छ प्लस cos n पाई हुने भयो माइनस cos 0 डिवाइडेड बाइ n स्क्वायर हुने भयो। अब यहाँबाट हेर्यो भने यो टर्म र यो टर्म एडिसन हुन मिल्छ यो 0 हुन्छ आफैमा क्यान्सल आउट छ यहाँबाट हेर्यो भने यो माइनसले खोल्यो भने डाइरेक्ट लेख्न सकिन्छ an इज इक्वल टु 1/पाई यो दुईटालाई एड गर्यो भने के हुन्छ 2 cos n पाई माइनस cos 0 डिवाइडेड बाइ n स्क्वायर हुन्छ र यहाँबाट भ्यालु राख्यो भने 2/पाई n स्क्वायर
र cos n पाई भनेको -1 को पावर n -1 हुने भयो र यहाँबाट an को भ्यालु चाहिँ के हुँदो रहेछ भन्दाखेरिमा 2/π n² हुने भयो र यो दुईटालाई सल्भ गरे भने के हुन्छ -1 को पावर n -1 हुन्छ। अब यसमा an को भ्यालु लेखिदिउँ। an = के हुन्छ हाम्रो, अथवा यसलाई अझै इभन र अड को लागि लेखौँ। when n = इभन डाइरेक्ट लेख्दिएँ। n = इभन को लागि हामीले के गर्छौँ, an को भ्यालु जस्तै यहाँ इभन भयो भने 0 हुन्छ। when n = अड हुँदाखेरिमा के हुन्छ 2/π र n² को ठाउँमा 2n - 1 को स्क्वायर हुने भयो र यहाँबाट गऱ्यो भने * 2 हुने भयो। देयरफोर हाम्रो an को भ्यालु हुन्छ, an को भ्यालु हामीले के लेख्न सक्छौँ 2/π n² -1 को पावर n -1 हुन्छ एउटा। अर्को हुन्छ हाम्रो an = 0 हुन्छ इभन को लागि र an = हाम्रो कति हुन्छ, यहाँबाट हेर्यो भने 2 × 2 = 4 4/π 2n - 1 को स्क्वायर। यति चाहिँ हाम्रो के हुन्छ अड को लागि हुन्छ। यहाँ चाहिँ के हुन्छ फर n = इभन र यो चाहिँ फर n = अड को लागि हुन्छ। अब यति भइसकेपछि हामीले फेरि सिमिलर म्यानरबाट bn क्याल्कुलेट गर्छौँ र bn क्याल्कुलेट गर्दा नि यही नै हो टेक्निक। bn गऱ्यो भने हाम्रो के हुन्छ भन्दा bn = 1/l - l to l fx sin nx dx हुने भयो अथवा nπx/l dx हुने भयो र l को ठाउँमा पाई हुँदा 1/π - π to π fx sin nx dx हुने भयो र यहाँबाट लेख्न सकिन्छ bn = 1/π एज इट इज र यहाँबाट 0 to π को लागि fx को भ्यालु छ -x sin nx dx प्लस 0 to यहाँ त -π to 0 हो। 0 to π को लागि हुन्छ x sin nx dx हुने भयो र यसलाई सल्भ गऱ्यो भने हाम्रो के हुन्छ bn = अब x sin nx को इन्टिग्रेसन हुन्छ x sin nx छ भने हामीले यसलाई डाइरेक्ट लेख्न सक्छौँ। यसको भ्यालु हुन्छ x र cos को sin को इन्टिग्रेसन हुन्छ -cos nx/n र फेरि माइनस प्लस हुने भयो। यहाँ चाहिँ यहाँबाट गऱ्यो भने sin nx नै हुने भयो र डिभाइडेड बाइ n² चाहिँ यसको इन्टिग्रेसन हुन्छ र इन्टिग्रेसन राख्यो भने हाम्रो के हुन्छ 1/π माइनस राख्दाखेरिमा माइनसले मल्टिप्लाई गर्नु पर्यो, माइनस यहाँ अगाडि लेख्यो भने यसको इन्टिग्रेसन गर्दा त्यति हुन्छ भने माइनसले मल्टिप्लाई गर्यो भने x cos nx डिभाइडेड बाइ n माइनस sin nx डिभाइडेड बाइ n²। यो चाहिँ लिमिट छ -π to 0 प्लस 0 to π को लागि फेरि -x cos nx डिभाइडेड बाइ n प्लस sin nx डिभाइडेड बाइ n² हुने भयो। यो चाहिँ 0 to π को लागि र यहाँबाट लिमिट एप्लाई गऱ्यो भने हाम्रो के हुन्छ bn = 1/π x को ठाउँमा 0 राख्दा 0 नै हुने भयो n लेखेर x को ठाउँमा 0 राख्दा 0 हुने भयो र माइनस अप्पर लिमिट माइनस लोवर लिमिट राख्दा -π राख्यो भने -π हुने भयो र cos nπ हुने भयो माइनस यहाँबाट 0 राख्दा 0 नै फेरि π राख्दा नि 0 नै आउँछ n² sin nπ 0 हुँदा र प्लस यहाँबाट π राख्यो भने के हुन्छ -π cos nπ/n हुने भयो -0 राख्दा 0 नै हुने भयो बाइ n x छ भने 0 राख्दा 0 हुन्छ प्लस 0 - 0/n² हुने भयो बिकज sin nπ = 0 र यहाँबाट यो टर्म र यो टर्म आफैमा 0 छ र यसलाई सल्भ गऱ्यो भने के हुन्छ bn = 1/π यसलाई सल्भ गऱ्यो भने π cos nπ/n र यसलाई सल्भ गऱ्यो भने -π cos nπ/n हुन्छ र यहाँबाट डाइरेक्ट लेख्न सकिन्छ bn = 0 बिकज यो र यो क्यान्सल आउट। देयरफोर हाम्रो bn को भ्यालु चाहिँ के हुँदो रहेछ 0 हुँदो रहेछ। अब यति भइसकेपछि यिनी सबलाई पुट गर्ने काम हो। पुट गर्दा हाम्रो फुरियर सिरिज लेख्न सकिन्छ डाइरेक्ट
जस्तै fx a naught इज इक्वल टु पाई बाई 2 an इज इक्वल टु हाम्रो कति छ 2 माइनस 1 को पावर n माइनस 1 छ डिभाइडेड बाई n स्क्वायर पाई छ र अर्को bn को भ्यालु 0 हुँदाखेरिमा हाम्रो फुरियर सिरिज चाहिँ के हुन्छ f of x इज इक्वल टु पाई बाई 2 प्लस समेसन n इज इक्वल टु 1 टु इन्फिनिटी an को ठाउँमा राख्यो भने 2 बाई पाई n स्क्वायर हुने भयो र माइनस 1 को पावर n माइनस 1 इन्टु cos n x हुने भयो र bn चाहिँ 0 छ यो चाहिँ एउटा फुरियर सिरिज हुने भयो र अर्को a naught इज इक्वल टु पाई बाई 2 अनि an इज इक्वल टु के छ हाम्रो 4 बाई पाई 2n माइनस 1 को होल स्क्वायर हुने भयो यो चाहिँ n इज इक्वल टु अड को लागि अथवा n इज इक्वल टु हाम्रो के छ 2n माइनस 1 छ र bn इज इक्वल टु 0 हुँदा हाम्रो फुरियर सिरिज चाहिँ के हुन्छ यहाँबाट fx इज इक्वल टु पाई बाई 2 प्लस यो 2 बाई पाईलाई बाहिर लेखिदिएँ 2 बाई पाई समेसन n इज इक्वल टु 1 टु इन्फिनिटी अब यहाँबाट लेख्न सकिन्छ जस्तै यहाँ 4 बाई पाईलाई चाहिँ बाहिर लेखिदिउँ 1 बाई अथवा cos nx बाई 2n माइनस 1 को स्क्वायर हुने भयो देयरफोर fx भनेको चाहिँ हामीले यहाँबाट फुरियर सिरिज एक्सपेन्सन गऱ्यो भने पाई बाई 2 प्लस 4 बाई पाई अब यहाँबाट cos 1 राख्दाखेरिमा के हुन्छ cos x बाई 1 स्क्वायर हुने भयो प्लस सरी n भनेको 2n माइनस 1 हुन्छ अडको लागि cos 3x बाई 3 स्क्वायर प्लस cos 5x बाई 5 स्क्वायर प्लस डट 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 हुन्छ यो चाहिँ यसको लागि के हुन्छ रिक्वायर्ड फुरियर सिरिज हुन्छ यी तीनवटा क्वेसन चाहिँ के थियो भन्दा हाम्रो पिसवाइज कन्टिन्युअस फङ्सनमा थियो अब 4 र 5 चाहिँ हाम्रो इभन र अड फङ्सनको लागि छ यसलाई नोट डाउन गर्नु म चाहिँ 4 र 5 मा लाग्छु ओके स्टुडेन्ट्स क्वेसन नम्बर 5 मा लाग्नुभन्दा सरी 4 मा लाग्नुभन्दा पहिला चाहिँ हामीले यति करेक्सन गर्नुपर्ने भयो यहाँ चाहिँ के छ भन्दा माइनस हुन्छ के भन्दा माइनस 1 को पावर इभन हुँदा त ठिक छ 0 हुन्छ अड हुँदाखेरिमा के हुन्छ यो माइनस 2 हुन्छ र यहाँबाट माइनस 4 आउँछ र यहाँ चाहिँ सबैमा माइनस राख्दाखेरिमा हाम्रो के हुन्छ यहाँ ठिक छ यो फुरियर सिरिज ठिक छ यहाँबाट राख्यो भने माइनस हुने भयो र यहाँबाट चाहिँ यहाँ माइनस हुन्छ अब यसपछि म क्वेसन नम्बर 4 मा लाग्छु ओके स्टुडेन्ट्स क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरिमा fx इज इक्वल टु x स्क्वायर दिएको छ र यहाँ चाहिँ लिमिट सरी इन्टरभल दिएको छ माइनस पाई टु पाई दिएको छ यसलाई चाहिँ 1 कन्सिडर गर्न सकिन्छ हियर fx इज periodic function on interval हाम्रो कति दिएको छ माइनस पाई टु पाई विथ पिरियड चाहिँ हाम्रो के छ भन्दा 2l इज इक्वल टु 2 पाई देन हाम्रो के हुन्छ फुरियर सिरिज लेख्न सकिन्छ f of x इज इक्वल टु a naught प्लस समेसन n इज इक्वल टु 1 टु इन्फिनिटी an cos l को ठाउँमा पाई हुँदाखेरिमा के हुने भयो nx प्लस bn sin nx हुने भयो यसलाई चाहिँ 2 कन्सिडर गर्न सकिन्छ सिन्स fx इज इभन फङ्सन देन हाम्रो के हुन्छ भन्दा यो इभन फङ्सन छ fx इज इक्वल टु x स्क्वायर हुँदा a naught को भ्यालु हुन्छ 1 बाई l भनेको पाई हुने भयो र माइनस पाई टु पाई fx dx भनेको x स्क्वायर dx हुने भयो र यहाँबाट सल्भ गऱ्यो भने यसलाई लेख्न सकिन्छ 1 बाई पाई र यो इभन फङ्सन हो भने 2 0 टु पाई x स्क्वायर dx हुने भयो र यहाँबाट लेख्न सकिन्छ सरी 1 बाई पाई हो सरी यहाँ त 2 पाई हुन्छ र यहाँबाट 2 पाई गऱ्यो भने 2 2 क्यान्सल आउट र यहाँबाट लेख्यो भने यसको इन्टिग्रेसन हुन्छ x क्युब बाई 3 हुने भयो र यहाँबाट 0 टु पाई र 1 बाई 3 पाई चाहिँ एज इट इज हुने भयो यो भनेको पाई क्युब बाई 3 पाई आउँछ मतलब यसको भ्यालु हुन्छ पाई स्क्वायर बाई 3 अब यहाँबाट an क्याल्कुलेट गऱ्यो भने के हुन्छ 1 बाई l भनेको पाई हुने भयो माइनस पाई टु पाई x स्क्वायर cos nx dx हुने भयो र यहाँबाट सल्भ गऱ्यो भने यो चाहिँ के हुन्छ अड फङ्सन इन्टु सरी इभन फङ्सन इन्टु इभन फङ्सन भनेको इभन फङ्सनै हुन्छ र यहाँबाट इभन फङ्सनको लागि लेख्न सकिन्छ 2 0 टु पाई x स्क्वायर cos nx dx हुने भयो र अब यसलाई इन्टिग्रेसन गर्ने काम हो an इज इक्वल टु 2 बाई पाई
यसको इन्टिग्रेसन गर्दाखेरिमा हामीले कसरी गर्छौँ भन्दा जस्तै एक्स स्क्वायर कस एनएक्स छ भने इन्टिग्रेसन गर्दा एक्स स्क्वायरलाई छोड्ने कस एनएक्स हुने भयो dx माइनस डेरिभेटिभ अफ एक्स स्क्वायर डिभाइडेड बाई एक्स इन्टु कस एनएक्स dx होल इन्टु dx र यहाँबाट कसको इन्टिग्रेसन हुन्छ साइन एक्स स्क्वायर साइन एनएक्स डिभाइडेड बाई एन माइनस यहाँबाट गरिने के हुन्छ यो1को 2x हुने भयो र कस एनएक्सको इन्टिग्रेसन हुन्छ साइन एनएक्स बाई एन र यसलाई फेरि युभी मेथड लाउनु पर्ने हुन्छ जसले गर्दा एक्स स्क्वायर साइन एनएक्स डिभाइडेड बाई एन माइनस 2 र यसलाई युभी मेथड लगायो भने के हुन्छ एक्स साइन एनएक्स अथवा 2/n लाई चाहिँ कमन लिगौँ एनएक्स डिएक्स माइनस डी अफ एक्स विथ रेस्पेक्ट टु एक्स इन्टिग्रेसन अफ साइन एनएक्स इन्टु डिएक्स लेख्न सकिन्छ र यहाँबाट गऱ्यो भने एक्स स्क्वायर साइन एनएक्स बाई एन माइनस 2/n कमन लिएर के हुन्छ हाम्रो यो चाहिँ एक्स साइन एनएक्सको इन्टिग्रेसन हुन्छ माइनस कस एनएक्स बाई एन माइनस यो भनेको प्लस साइन एनएक्स बाई एन स्क्वायर आउँछ र यहाँबाट लेख्यो भने के हुन्छ एक्स स्क्वायर साइन एनएक्स बाई एन माइनस यो भनेको चाहिँ प्लस 2/n स्क्वायर एक्स कस एनएक्स माइनस 2/n क्युब साइन एनएक्स चाहिँ यसको लागि के हुन्छ रिक्वायर्ड इन्टिग्रेसन हुन्छ यो भनेको के हुन्छ एक्स स्क्वायर कस एक्सको इन्टिग्रेसन हुन्छ र यो सबै भ्यालु यहाँ लगेर राख्यो भने के हुन्छ एक्स स्क्वायर साइन एनएक्स डिभाइडेड बाई एन हुने भयो र प्लस 2/n स्क्वायर एक्स कस एनएक्स हुने भयो माइनस 2/n क्युब साइन एनएक्स हुने भयो र लिमिट छ 0 टु पाई अब यसमा पाई राख्दा र 0 राख्दा साइनवाला टर्म 0 हुने भयो यो दुईटा टर्म र यो टर्ममा मात्र राख्यो भने के हुन्छ 2/पाई यसमा राख्दाखेरिमा हाम्रो के हुन्छ यो 0 हुने भयो प्लस 2/n स्क्वायर एक्सको ठाउँमा पाई राख्दा पाई कस एन पाई माइनस 0 हुने भयो र यहाँबाट सल्भ गर्यो भने के हुन्छ 2/पाई इन्टु 2n स्क्वायर इन्टु पाई कस एन पाईको भ्यालु हुन्छ -1 टु द पावर एन पाई क्यान्सल आउट र यहाँबाट -1 टु द पावर एन 4 इन्टु -1 टु द पावर एन बाई एन स्क्वायर यसको लागि भ्यालु आउँछ अब यस्तै गरी चाहिँ बिएन निकाल्नु पर्ने हुन्छ र बिएनको लागि यहाँबाट गऱ्यो भने के हुन्छ बिएन इज इक्वल टु 1/पाई हुने भयो 1/l को ठाउँमा -2 पाई एक्स स्क्वायर साइन एनएक्स डिएक्स हुने भयो यो एउटा इभन फङ्सन र यो एउटा अड फङ्सन गर्दा यो चाहिँ 0 आउँछ देयरफोर हाम्रो फोरियर सिरिज लेख्न सकिन्छ एफ अफ एक्स इज इक्वल टु हाम्रो कति हुन्छ a0 भनेको पाई स्क्वायर बाई 3 प्लस समेसन एन इज इक्वल टु 1 टु इन्फिनिटी एन भनेको हाम्रो 0 हुने भयो सरी एन भनेको 4 इन्टु -1 टु द पावर एन बाई एन स्क्वायर इन्टु कस एनएक्स हुने भयो यो चाहिँ यसको लागि के हुन्छ रिक्वायर्ड फोरियर सिरिज हुन्छ र एफ अफ एक्स भनेको के हुँदो रहेछ पाई स्क्वायर बाई 3 प्लस 4 कमन लिग्यो भने के हुन्छ हाम्रो यहाँबाट एनको ठाउँमा 1 राख्दा माइनस कस एक्स बाई 1 प्लस कस 2x बाई 2 स्क्वायर प्लस कस 3x बाई सरी माइनस कस 3x बाई 3 स्क्वायर डट डट हुँदै जान्छ यो चाहिँ यसको लागि के हुन्छ रिक्वायर्ड फोरियर सिरिज हुन्छ अब यस्तै गरी म क्वेसन नम्बर 5 मा लाग्छु ओके स्टुडेन्ट्स क्वेसन नम्बर 5 मा चाहिँ हामीले के दिएको छ भन्दा 5 मा fx इज इक्वल टु x दिएको छ र यसको इन्टरभल छ -पाई टु पाई दिएको छ यसलाई चाहिँ 1 लेख्न सकिन्छ हेयर fx इज periodic function on interval -पाई टु पाई हुने भयो विथ पिरियड चाहिँ हाम्रो के हुन्छ 2 पाई हुने भयो पिरियड भनेको 2l इज इक्वल टु 2 पाई हुने भयो देन हाम्रो fx इज इक्वल टु के हुन्छ a0 प्लस समेसन n इज इक्वल टु 1 टु इन्फिनिटी an cos nx हुने भयो l को ठाउँमा पाई हुँदा प्लस bn sin nx हुने भयो र
यहाँबाट गऱ्यो भने ए नट भनेको चाहिँ के हुन्छ 1/l हुँदाखेरिमा 2l हुँदा 2 पाई माइनस पाई टु पाई x dx हुने भयो किन भन्दा fx चाहिँ हाम्रो के छ अथवा fx dx हुने भयो र यसको भ्यालु चाहिँ 0 हुन्छ देयरफोर fx चाहिँ के छ एउटा अड फंक्सन छ म डाइरेक्ट गरिदिएँ अथवा यसलाई इन्टिग्रेसन गरेर गर्दा पनि सजिलै आउँछ an इक्वल टु के हुन्छ 1/पाई माइनस पाई टु पाई fx cos nx dx हुने भयो र यसको भ्यालु पनि 0 हुन्छ देयरफोर fx cos nx पनि के हो अड फंक्सन हुन्छ। अब यहाँबाट bn निकाल्यो भने के हुन्छ 1/पाई माइनस पाई टु पाई fx sin nx dx हुने भयो र यो भनेको चाहिँ के हुन्छ 2/पाई 0 टु पाई x sin nx dx हुने भयो किन भन्दा यहाँ चाहिँ x sin nx भनेको एउटा इभन फंक्सन हुन्छ यो अड इन्टु अड भनेको इभन फंक्सन आउँछ र यहाँबाट सल्भ गर्यो भने के हुन्छ 2/पाई यसको इन्टिग्रेसन uv मेथडबाट गर्यो भने x sin को इन्टिग्रेसन हुन्छ cos nx विथ नेगेटिभ डिभाइडेड बाई n माइनस माइनस पोजिटिभ sin nx बाई n स्क्वायर भनेर लिमिट छ 0 टु पाई। अब यसमा एप्लाई गर्यो भने 2/पाई 0 राख्दा यो टर्ममा 0 आउँछ र यसमा चाहिँ पाई राख्दा 0 राख्दा 0 आउँछ मतलब यहाँबाट गर्न सकिन्छ माइनस पाई cos n पाई बाई n हुने भयो र यहाँबाट भ्यालु राख्यो भने के हुन्छ पाई पाई क्यान्सल आउट माइनस 2/n n पाई भनेको माइनस 1 टु द पावर n आउँछ cos n पाई को भ्यालु देयरफोर हाम्रो fx भनेको चाहिँ के हुँदो रहेछ समेसन n इज इक्वल टु 1 टु इन्फिनिटी माइनस 2/n माइनस 1 को पावर n sin nx चाहिँ यसको लागि के हुन्छ रिक्वायर्ड फोरियर सिरिज आउँछ। अब यो लेक्चर चाहिँ यही सिद्धिन्छ नेक्स्ट लेक्चरमा चाहिँ हामी सेपरेसन अफ भेरिएबल लिएर आउँछौँ त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद नमस्कार।